लगाएर जिउमा लुगा नभइकन हिँड्नुपर्ने मान्छे हो, तर समयमै चिन्नु भयो मलाई प्रभुले। अब भर्खरै हामी परमेश्वर चिन्नलाई खोज्दै थियौँ, मेरो श्रीमानले भन्नुभयो ठिकै छ नि त तिमी जाँदै गर, हामीलाई चाहिँ हिँड्दै गर, म पछि पछि आउँछु भन्नुहुन्थ्यो। पछि पछि होइन, हामीलाई सबैलाई छोडेर अगाडि नै हिँड्नु भयो उहाँ। अनि घरमा गएँ, घरमा पनि निकालिदिएँ घरबाट, यो धर्म मान्नेलाई छोएको पनि नखाने सानो छोरा र मैले दोहोऱ्याएरै रुँदै लिएर आएँ। जे पनि आफ्नो शरीरको भाग छोड्न मन लाग्दो रहेछ। सासूले अब यस्तै हो, लोग्नी टोक्नी छोरा खानी यस्तै धेरै आरोपहरू आए। त्यति बेला मलाई प्रभुले मलाई त्यति हिम्मत दिनुहुन्छ भन्ने पनि थाहा थिएन। अनि रुँदै रुँदै आएँ, छोरालाई डोराएर लिएर आएँ। पासुवाला भेटेँ, पासु सुन्दर गुरु हुनुहुन्छ दिदी, है धेरै तपाईँ घरबाट निकालेँ भने चिन्ता गर्नु, तपाईँले प्रभुले त निकाल्नु भएको छैन नि, भन्नुभयो सम्झाउनु भयो। धेरै हिम्मत हौसला पाएँ, भएको कोठाको सामान जति पनि मैले भेचेर खाएँ, तर प्रभुले मलाई नाङ्गेर भोकेर राख्नु भएन। पढ्नु आउँदैन मलाई, अब कमाएर खाऊँ पढाइ छैन, त्यही अर्काको भाँडा मोल्ने लुगा धुने। अहिलेको जीवन चाहिँ एकदमै राम्रो छ, प्रभु चिन्नुमा धेरै फेरि नयाँ जीवन पाए जस्तो लाग्छ मलाई। तर मनमा आनन्द छ, खाउना यताउति भोके बस्नु परेको छैन, इमानदारीमा बसिया छ, प्रार्थना गरिन्छ, प्रभुलाई कुरा गरिन्छ। मेरो असल गोठालो परमेश्वर हुनुहुन्छ, हामी आमा छोरालाई धेरै धेरै आशिष दिनुभएको छ प्रभुले। बाँकीको जीवन म परमेश्वरलाई दिन चाहन्छु, उहाँले आफैले चलाउनु भएको होस्। मेरो इच्छा चाहिँ अलिकति अनाथ नानीहरू लिएर पाल्ने, उहाँको आमा बन्ने, अनि जति सक्छु म पनि दुःख उहाँहरूको लागि गर्छु। तर म धन पैसा भएको मान्छे त होइन, यदि परमेश्वरले चाहनुभयो भनेदेखि उहाँले ढोका मेरो लागि खोल्नुहुन्छ भन्ने विश्वास चाहिँ छ। Thank you.